हेलो स्टुडेन्ट्स, गुड मर्निङ। आज हामी एन्युटी च्याप्टरको एनएबीमा सोधेको कि क्वेसनहरू हामी सोल्भ गर्नेछौँ र हामी क्वेसन एक एक हैन 2076 देखि लिएर हामी लास्टसम्म सोल्भ गर्नेछौँ। तपाईँहरू हेरिराख्नु होला र एउटा एउटा क्वेसन हरेक एउटा एउटा क्वेसन म गर्छु यहाँनिर। तपाईँ नडराउनु होला, म सबै एउटा एउटा क्वेसन गर्छु। धेरै साथ हेर्नु होला एकचोटि है। त्यस्तै क्रममा म एउटा फर्स्ट क्वेसन जुन हाम्रो 2076 सेट बीमा सोधेको क्वेसन है, क्वेसन नम्बर 18 मा सोधेको छ त्यो क्वेसन। म त्यही क्वेसन हेर्छु यहाँनिर। त्यो हाम्रो एन्युटीको है, एन्युटी च्याप्टरको जुन हाम्रो लास्टमा बिजनेस म्याथको हाम्रो लास्ट च्याप्टर जुन छ एन्युटी भनेर, अब त्यसको एनएबीमा जति सोधिसकेको क्वेसनहरू छ ती मात्रै हामी यो भिडियोहरूमा गर्नेछौँ है। र यहाँ हेरौँ, हामी 2076 मा सोधेको है, सेट बीमा सोधेको क्वेसन नम्बर 18 मा सोधेको क्वेसन लिएको छौँ। र हाम्रो क्वेसन के छ पहिला बुझौँ अनि त्यसपछि हामी सोल्युसनतिर लागौला। यहाँ हेरौँ, हाम्रो क्वेसन के छ यहाँ, फाइन्ड द एमाउन्ट अफ एन इमिडिएट एन्युटी है अफ RS 2000 इयर्स पेएबल फर 12 इयर्स एट 4% पर एनम। र यसको लागि हाम्रो केही थ्योरी पार्ट्सहरू छ जुन हामी अघिल्लो भिडियोमा हामी गरिसकेको छौँ। थ्योरी पार्ट्स है, तपाईँ एकचोटि गएर प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ र त्यहाँबाट हेर्न सक्नुहुन्छ। जुन हाम्रो एन्युटी भनेर छ है, एन्युटीको थ्योरी पार्ट्स है, थ्योरी जुन हाम्रो इन्ट्रोडक्सन एन्ड फर्मुला भनेर लेखेको छ त्यो एकचोटि गएर प्लेलिस्टमा चेक गर्नु होला र त्यहाँबाट हेर्न सक्नुहुन्छ। यो हाम्रो यसको थ्योरी पार्ट्सहरू है। र अब हामी जति हाम्रो न्युमेरिकल जुन छ एनएबीमा सोधेको क्वेसनहरू छ है, त्यसलाई हामी सोल्भ गर्ने प्रयास गर्छौँ यो अघिल्लो भिडियोहरूमा। र यो यसमा हामी 2076 को लिएको छौँ। एकचोटि हेरौँ, यहाँ भनेको छ फाइन्ड द एमाउन्ट अफ एन इमिडिएट एन्युटी है अफ RS 2000 को लागि भनेको छ यहाँनिर। इयर पेएबल फर कति भनेको हाम्रो पिरियड कति हो, 12 इयर्स एट 4% पर एनम। हाम्रो डेट पनि दिएको छ, हाम्रो 4% पर एनम लेखेको छ। हामी कसरी सोल्भ गर्छ यसलाई हेरौँ, सोल्युसन हामी कसरी गर्छ यहाँनिर। यहाँ गिभेन के छ त्यो पहिला हेरिहालौँ। गिभेन हाम्रो के छ यहाँ, हाम्रो जुन पीले हामी डिनोट गर्छौँ, जुन हाम्रो एमाउन्ट हुन्छ हैन, जुन हामी सुरुको एमाउन्ट जुन हुन्छ त्यसलाई हामी पीले डिनोट गर्छौँ। र पी इक्वल टु हाम्रो कति छ यहाँनिर, RS 2000 भनेको युनिटी अफ कतिको 2000 को भनेको पी भनेको हाम्रो कति हुने भयो त 2000 हुने भयो हैन। र हाम्रो एनले डिनोट गरेको छ नम्बर अफ पिरियड, कतिवटा 12 इयर्समा यसले पे गर्छ हैन। 12 इयर्समा भनेको त्यो एन भनेको नम्बर अफ इयर कति छ 12 इयर्स, हामी 12 इयर्स लेख्छौँ। त्यस्तै हाम्रो यहाँ रेट कति छ यहाँनिर, रेट भनेको हाम्रो कति छ यहाँ, रेट आर हामी 4% पर एनम भनेको छ यहाँनिर, पर एनम। र रेटबाट नै हामी आई निकालिहाल्छौँ, आई इक्वल टु R/100 गरेर हामी निकाल्छौँ है। र आर भनेको 4/100, यो भनेको हाम्रो 0.04 हुन गयो। यति भयो हाम्रो इन्फर्मेसनहरू। अब हामी निकाल्छौँ एमाउन्ट अफ, हेर हामीलाई के निकाल्नु छ, फाइन्ड द एमाउन्ट अफ इमिडिएट एन्युटी। हामीले यो निकाल्नु छ नाउ एमाउन्ट अफ इमिडिएट एन्युटी है, एमाउन्ट अफ इमिडिएट एन्युटी इज इक्वल टु वाट है। यसलाई हामी एले डिनोट पनि गरेको हुन्छ, यो इक्वल टु हामी लेख्छौँ वाट। यो हामीलाई निकाल्नु पर्ने छ र हामी यसलाई निकाल्छौँ। हेरौँ, हाम्रो इन्फर्मेसनहरू छ यति। र एमाउन्ट अफ इमिडिएट युनिटीको फर्मुला हामीसँग के छ यहाँनिर हेरौँ। एमाउन्ट अफ इमिडिएट युनिटी हाम्रो फर्मुला हामी जुन अघिल्लो भिडियोमा हामी फर्मुलाको बारेमा डिस्कस गरिसकेको छौँ, एकचोटि हेर्नु होला हाम्रो के छ फर्मुला, अनि त्यसपछि यो भिडियो बल्ल बुझ्न सक्नुहुन्छ। यो ए इक्वल टु हाम्रो एमाउन्ट अफ इमिडिएट युनिटीको लागि हाम्रो फर्मुला के भन्न जान्छ भन्दाखेरि P/I इन्टु 1 प्लस I टु द पावर n अनि -1, यो हाम्रो फर्मुला हुन्छ हो। र यो p को भ्यालु हामी अब भ्यालुहरु सब्स्टिट्युट गर्छौं र हामी यसको क्याल्कुलेसन गर्दाखेरि हाम्रो निस्किहाल्छ
एन्सर। र हाम्रो के छ p भनेको कति छ हामीसँग p भनेको 2000 यो 2000 डिभाइडेड बाइ i भनेको हामीसँग कति छ 0.04 र यो 1 प्लस i भनेको 0.04 यसको पावर है यसको होल पावर कति छ n भनेको 12 अनि -1 यो भयो। र यसलाई हामी सोल्भ गर्दाखेरि हाम्रो a इक्वल टु कति हुन जान्छ a इक्वल टु यसमा सोल्भ गर्यो भने हाम्रो भ्यालु आउँछ यो 2000 डिभाइडेड बाइ 0.04 ले सोल्भ गर्यो भने हाम्रो आउँछ यो 50000 है 50000 आउँछ इन्टु 1 प्लस भनेको हामी 1.04 भने यो दुईटाले प्लस गरेर लेख्न सकिहाल्छौँ र यो हाम्रो कति हुने भयो त 1.04 को पावर 12 है पावर 12 -1 यतिलाई हामी इक्वेसन 1 सपोज गरिहाल्छौँ है इक्वेसन 1 सपोज गरिहाल्छौँ। अब यसको भ्यालु हेर यसको भ्यालु हुन त क्याल्कुलेटरबाट पनि त निकाल्न सकिहाल्छ है तर हामी क्याल्कुलेटरबाट ननिकाली हामी लग टेबलबाट निकाल्छ यसको भ्यालुहरु। यसको भ्यालु हामी कसरी निकाल्छौँ लग टेबलबाट निकाल्छौँ। त्यो हेर्नु होला क्याल्कुलेटरबाट निकाले पनि हुन्थ्यो तर हामी क्याल्कुलेटरबाट निकाल्दैनौँ। यो भ्यालु निकाल्नको लागि हामी गर्छौँ लेट x इक्वल टु हाम्रो 1.04 को पावर 12 हुन जान्छ है यति हामी लेट x इक्वल टु गर्छौँ। र अब यसमा हामी के गर्छौँ टेकिङ लग अन बोथ साइड टेकिङ लग अन बोथ साइड। अब हामी लग लिएर लग x इज इक्वल टु लग 1.04 को पावर 12 र एउटा कुरा के थाहा छ यहाँ हेर्ने लग m टु द पावर n छ भने यसको रुल हेर्ने है यो जुन पावर छ त्यसलाई हामी अगाडि लेख्छौँ लग को अगाडि लेख्छौँ र लग m लेख्छौँ यही हामी रुलले यो पनि सोल्भ गर्छ। यहाँ पावर छ 1.04 को पावर 12 छ त्यही भएर हामी के गर्छौँ अब यहाँनिर यो 12 लाई अगाडि ल्याउँछौँ अनि लग 1.04 है यो लग टेबलमा हेर्ने हो लग 1.04 है कति आउँछ त्यो एकचोटि चेक गर्ने है क्याल्कुलेटरबाट त गर्न सकिहाल्छ तर हल्का एन्सर ल्याउन अलिकति हल्का फरक डिफरेन्स पर्छ है त्यही भएर क्याल्कुलेटरबाट पनि थिच्दा हुन्छ तर अलिअलि मात्रै फरक पर्न जान्छ त्यही भएर लग टेबलबाट पनि हेर्दा हुन्छ लग टेबलबाट नै हेर्ने र यो लग टेबलमा हेर्दाखेरि लग 1.04 यो त तिमीहरूलाई आउँछ नै होला हैन यो लग टेबल हेर्न त्यो लग टेबलमा गएर हेर्ने यसको भ्यालु कति आउँछ म डाइरेक्ट लेख्छु यहाँनिर लग x इक्वल टु यो 12 इन्टु लग 1.04 लग 1.04 को भ्यालु आउँछ हाम्रो 0.0170 आउँछ है यसको भ्यालु आउँछ 0.017 आउँछ। अब मल्टिप्लाई गरौँ लग x इज इक्वल टु हाम्रो कति हुन जान्छ 12 इन्टु 0.017 यसलाई क्याल्कुलेट गर्छ भने हाम्रो आउँछ 0.204 आउँछ है। अब हामी यहाँनिर क्याल्कुलेट गर्छौँ अब हामी यो लगलाई यतातिर शिफ्ट गर्छौँ भने एन्टी लगमा आउँछ त्यही भएर हामी यहाँनिर के लेख्छौँ x इक्वल टु एन्टी लग कति त 0.204 है एन्टी लग अब निकाल्न त सबैलाई आउँछ क्याल्कुलेटरबाट निकाल्दा पनि हुन्छ एन्टी लग निकाल्दाखेरि यो निकाल्ने अब एन्टी लग निकाल्यो भने हाम्रो यसको भ्यालु एन्टी लगको भ्यालु कति आउँछ हाम्रो 0.204 लाई एन्टी लग थिच्यो भने हाम्रो कति आउँछ एन्टी लग निकाल्यो भने हाम्रो आउँछ 1.6 है 1.600 आउँछ भनेको 1.6 नै हुने भयो। अब यो जुन x को भ्यालु जुन छ हामी इक्वेसन 1 मा गएर पुट गर्छौँ है यो x को भ्यालु कति हुने भयो x को भ्यालु हाम्रो 1.600 आउने भयो र यो जुन छ हाम्रो इक्वेसन 1 मा गएर पुट गर्छौँ फ्रम इक्वेसन 1 है इक्वेसन 1 मा हामी गएर x को भ्यालु हाल्छ भने हाम्रो a इक्वल टु कति थियो a इक्वल टु हाम्रो कति लेख्न सकिन्छ a इक्वल टु यो हाम्रो 50000 इन्टु हाम्रो हेर अब यो
हाम्रो 1.04 को पावर 12 थियो, त्यसको भ्यालु हामी कति लिएर आएको छौँ 1.600 अनि -1 हैन। र यसलाई क्याल्कुलेट गर्दाखेरि हाम्रो आउँछ 30,000 है। यसलाई क्याल्कुलेट गर्यो भने हाम्रो 30,000 आउँछ। त्यही देयरफोर अमाउन्ट अफ इमिडिएट युनिटी इज इक्वल टु हाम्रो कति आउने भयो आरएस 30,000। यसरी हामी यो क्वेशनलाई कम्प्लिट सोलुसन गर्छौँ है। अब हामी एउटा नेक्स्ट क्वेशन गर्दैछौँ जुन हाम्रो 2076 सेट सीमा क्वेशन नम्बर 18 मा सोधिसकेको क्वेशन छ यो। र क्वेशन के छ हामी हेरौँ पहिला। फाइन्ड द प्रेजेन्ट भ्यालु अफ एन इमिडिएट युनिटी अफ आरएस 2000 अ इयर पेएबल फर 12 इयर्स एट 4%। अघिको क्वेशन छ तर यसमा हामीले प्रेजेन्ट भ्यालु अफ एन इमिडिएट युनिटी निकाल्नु छ है। यहाँ हाम्रो के दिएको छ यहाँनिर युनिटी अफ आर एमाउन्ट पेएबल कति छ यहाँनिर एमाउन्ट पेएबल जुन छ हाम्रो एमाउन्ट पेएबल हाम्रो कति छ यहाँनिर P इक्वल टु हाम्रो आरएस 2000 हैन। यहाँ 2000 हाम्रो छ के छ त पेमेन्ट अफ इयर्स हाम्रो हरेक इयर्समा पेमेन्ट हामी कति गर्नुपर्ने छ त यहाँ 2000 पेमेन्ट गर्नुपर्ने छ P। र अर्को हाम्रो यहाँनिर नम्बर अफ इयर्स भनेको कति छ n भनेको हाम्रो कति छ 12 इयर्स है। र त्यसपछि हाम्रो यहाँ रेट अफ इन्ट्रेस्ट कति छ रेट अफ इन्ट्रेस्ट आर इक्वल टु हाम्रो कति छ 4% पर एनम। रेट अफ इन्ट्रेस्ट हाम्रो लेख्ने रेट अफ इन्ट्रेस्ट आर इक्वल टु 4% पर एनम। र यो यहाँबाट हामी आई निकाल्न सकिहाल्छौँ। आई भनेको 4/100 गर्दाखेरि यो हाम्रो 0.04 अघि गरेको जस्तै। र हामीलाई निकाल्नु पर्ने के छ त प्रेजेन्ट भ्यालु अफ एन इमिडिएट युनिटी प्रेजेन्ट भ्यालु अफ एन इमिडिएट एन्युटी यो पीभी प्रेजेन्ट भ्यालु अफ पीभी निकाल्नु छ वाट है। वी नो दैट हामीले थाहा छ वी नो दैट पीभी इक्वल टु हाम्रो फर्मुला कति जान्छ यहाँ P by I into 1 minus 1 by 1 plus I को पावर n। यो नै हाम्रो प्रेजेन्ट भ्यालु अफ एन इमिडिएट युनिटी को फर्मुला हुन्छ है। याद छैन भने कि थाहा छैन भने हाम्रो फर्स्ट भिडियो हेर्दा हुन्छ, त्यसमा हामी सबै फर्मुलाहरूको बारेमा गफ गरेको छौँ। र यहाँ हाम्रो के छ पीभी निकाल्दाखेरि अब हेर्ने P भनेको कति छ हामीसँग P भनेको 2000 यहाँ 2000 डिवाइडेड बाई I भनेको हाम्रो 0.04 इज इक्वल टु 1 माइनस 1 बाई 1 प्लस 0.04 पावर यसको 12 हुन जान्छ हैन। हामी लेख्न सक्छौँ पीभी इज इक्वल टु 50,000 इन्टु 1 माइनस 1.04 को पावर -12 है। यसरी हामी लेख्न सक्छौँ। अब यसको भ्यालु निकाल्ने यसलाई हामी इक्वेसन 1 सपोज गरिहाल्छौँ र यसको इक्वेसन निकाल्दाखेरि हाम्रो कति हुन जान्छ लग लेट हामी लेट गरिहालौँ लेट x इज इक्वल टु 1.04 को पावर -12 टेकिङ लग अन बोथ साइड है। दुवैतिर हामी लग लियो भने अघि गरेको जस्तै लग x इज इक्वल टु हाम्रो माइनस पहिला लेख्यौँ लग 1.04 को पावर -12 र यसलाई हामी गर्छौँ भने लग x इज इक्वल टु -12 इन्टु लग 1.04 है। अब यो लग 1.04 लाई हामी अघि नै हेरेको थिए है। कति आउँछ भन्दाखेरि यो हाम्रो लग x इज इक्वल टु -12 इन्टु हेर्ने अब -12 इन्टु हाम्रो लग 1.04 को भ्यालु कति आउँछ यहाँ हेरौँ हाम्रो भ्यालु आउँछ यसको 0.0170 आउँछ है 0.0170 आउँछ लग टेबलमा हेर्ने र यसलाई क्याल्कुलेट गर्यो भने लग x इज इक्वल टु हाम्रो यो दुईटालाई मल्टिप्लाई गर्यो भने हाम्रो कति आउँछ -0.204 आउँछ है। अब यहाँनिर हेरौँ एकचोटि यहाँ -0. यसरी छ
यो यति आउँदाखेरि हामी के गर्छौँ यसलाई यो प्लस माइनस ल्याउँछौँ है -1 र +1 है यसरी ल्याउँछौँ अनि हाम्रो जति छ यहाँनिर त्यतिकै हामी यहाँ पनि माइनस गर्छौँ हामी माइनस यो कति छ हामीसँग 0.204 है यति माइनस गर्छ र यो जस्ताको छ त्यस्तै रहन दिन्छु र 1 बाट यो माइनस गर्छ है 1 बाट माइनस गर्यो भने हाम्रो कति हुन्छ -1 अनि यो माइनस गर्यो भने प्लस कति हुन जान्छ यो हाम्रो क्याल्कुलेट गरेर क्याल्कुलेटरबाट यो माइनस गर्दा हुन्छ क्याल्कुलेटर माइनस गर्यो भने हाम्रो कति हुन्छ 0.796 हुन्छ यो क्याल्कुलेट गर्यो भने अब यसलाई हामी log x = कति लेख्न सक्छ यहाँ -1 छ त्यही भएर हामी 1 को बार लेख्छौँ यसरी है 1 बार है यसरी -1 को -1 छ माइनस नेगेटिभ साइन भएकोले हामी 1 बार लेख्छौँ अनि त्यसपछि हाम्रो जस्ताको छ त्यस्तै यसपछि जुन हाम्रो 796 छ 0.796 लेख्छौँ x = हाम्रो कति भइहाल्छ nt log 1 बार 0.796 अब यसलाई हामी क्याल्कुलेट गर्छौँ भने तिमीहरू nt log यो पनि क्याल्कुलेट गर्दाखेरि यही नै क्याल्कुलेट थिच्छौ भने क्याल्कुलेटरमा थिच्दाखेरि हामी यही भ्यालु थिच्छौ है किनभने यसैको यहाँनिर आएको छ क्याल्कुलेसन मात्रै यो प्रोसेसर मात्रै हो बरु यहीबाट हामी nt log यो nt log मा यो थिच्दियो भने हाम्रो एन्सर आउँछ र त्यही हामी यहाँनिर गर्छौँ nt log x = हाम्रो कति आउन जान्छ nt log थिच्दाखेरि हाम्रो यो x = हाम्रो आउँछ 0.6252 है हाम्रो के आउँछ nt log थिच्दाखेरि हाम्रो क्याल्कुलेटर थिच्दाखेरि अथवा टेबलहरुमा पनि हेर्दाखेरि क्याल्कुलेटर थिच्यो भने हाम्रो आउँछ x = 0.625 अब यो x को भ्यालु हामी निकालिसके र यही x को भ्यालु जुन हाम्रो इक्वेसन 1 छ त्यसमा हामी इक्वेसन 1 है इक्वेसन 1 हाम्रो के थियो यहाँ हेर्ने अब PV = के थियो PV = 50,000 है 50,000 * 1 माइनस र x को भ्यालु हामी अहिले नै कति निकालेको छौ 0.6252 अब यो क्याल्कुलेट गरौ यो 50,000 इन्टु यो 1 माइनस 0.625 गर्यो भने हाम्रो 0.3748 आउँछ र यो क्याल्कुलेट गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि 18,740 आउँछ है therefore present value है PV = of immediate unity = के लेख्न सकिन्छ ARS 18,740 यो हाम्रो कम्प्लिट सोलुसन हुने भयो 2077 सेट ए मा सोधिसकेको छ क्वेशन नम्बर 18 मा सोध्छ है र हाम्रो यो क्वेशन के छ यहाँ हेरौ फाइन्ड द अमाउन्ट अफ एन इमिडिएट युनिटी अफ RS 700 को टाइम पिरियड कति छ 4 इयर्स र हाम्रो रेट कति छ रेट अफ इन्ट्रेस्ट 5% पर एनम छ है र हामीले निकाल्नु पर्ने के भयो त अमाउन्ट अफ एन इमिडिएट युनिटी निकाल्नु छ है हामी लेख्छौँ पेमेन्ट अफ इयर्स P = हाम्रो RS 700 पेमेन्ट अफ इयर हाम्रो कति भयो त 700 छ हाम्रो यहाँ टाइम पिरियड कति छ यहाँ = हाम्रो 4 इयर्स र हाम्रो रेट अफ इन्ट्रेस्ट कति छ R = रेट अफ इन्ट्रेस्ट 5% पर एनम पर्छ है त्यहाँबाट हामी I निकाल्न सकिहाल्छौँ I R/100 गरेर त्यो भनेको 5/100 गरेर हामी निकाल्छौँ यो 0.05 हुन गयो I को भ्यालु र हामीले निकाल्नु पर्ने के छ अमाउन्ट अफ एन इमिडिएट युनिटी अमाउन्ट अफ एन इमिडिएट युनिटी एन्युटी है यो A = पनि लेख्न सक्छौँ हामी यो यसरी लेखे र हामीलाई थाहा छ वी नो दैट अथवा वी हैव अमाउन्ट अफ इमिडिएट युनिटी A = हाम्रो के हुन्छ फर्मुला P/I * 1 + I to the power n अनि -1 यही छ हाम्रो फर्मुला र हामी भ्यालुहरु पुट गर्छौँ एकैछिन यो हाम्रो P भनेको कति छ यहाँनिर 700 यो 700 डिवाइडेड बाइ I को भ्यालु हाम्रो कति भयो त यहाँ 0.05
1 प्लस आई भनेको कति हामीसँग छ 0.05 अनि यसको पावर कति हुने भयो यहाँ n भनेको कति छ हामीसँग यहाँ 4 छ यहाँ 4 अनि -1 है। ल अब यो भनेको हाम्रो यो 700 मा 0.05 सँग 100 / 0.05 भनेको यो हाम्रो आउँछ 14000 आउँछ है। यो हाम्रो 700 / 0.05 भनेको यो हाम्रो 14000 into 1.05 power 4 minus 1 यो हाम्रो फर्स्ट इक्वेसन हुने भयो। x = 1.05 को पावर 4 taking log on both side अब log x = हाम्रो कति हुने भयो log 1.05 को पावर 4 र यो कति हुन जान्छ 4 log 1.05 र log 1.05 को भ्यालु हाम्रो कति आउँछ log 1.05 को पावर 4 यो log 1.0 यसको भ्यालु 1.05 को भ्यालु कति आउँछ भन्दाखेरि 0.0212 आउँछ। यो 4 into 0.0212 आउँछ। यसलाई मल्टिप्लाई गर्यो भने 0.0848 आउँछ है। भनेको log x = हाम्रो यति आउने भयो। अब हामी के गर्न सक्छौं log x = anti-log है anti-log 0.0848 गर्छौं र यसको भ्यालु हाम्रो कति आउँछ यसको भ्यालु भनेको हाम्रो आउँछ x को भ्यालु हाम्रो आउँछ 1.215 x को भ्यालु हाम्रो कति आउने भयो 1.215 आउने भयो र x को भ्यालु हामी अब इक्वेसन 1 मा हाल्छौं। फ्रम इक्वेसन 1 हाम्रो a = कति थियो 14000 into यो यसको भ्यालु हामी कति निकालेको छौं 1.215 minus 1 अनि यो क्याल्कुलेट गर्दाखेरि 14000 into यो 0.215 र हामी यसलाई क्याल्कुलेट गर्दियो भने हाम्रो 3010 आउँछ 3010 आउँछ। Therefore amount of an immediate unity is equal to हाम्रो कति हुने भयो RS 3010 आन्सर हुन्छ। यसरी हामी कम्प्लिट सोलुसन गर्छौं है। अब हामी एउटा नेक्स्ट क्वेशन लिएको छौं जुन हाम्रो 2075 मा है 2007 हामी एउटा अब हामी नेक्स्ट क्वेशन लिएको छौं जुन हाम्रो 2075 मा सेट बी मा सोधिसकेको छ जुन क्वेशन नम्बर 18 मा आउँछ हैन। र हाम्रो क्वेशन के छ यहाँ हेरौं फाइन्ड द प्रेजेन्ट भ्यालु अफ एन एन्युटी अफ RS 8000 years for 20 years at 5% per annum। अब हामीलाई के निकाल्नु छ प्रेजेन्ट भ्यालु अफ एन एन्युटी को निकाल्नु छ। त्यही हामी अब हाम्रो टोटल पिरियड कति छ 20 छ र रेट हाम्रो रेट अफ इन्ट्रेस्ट 5% पर एनम छ र अब हामी यसलाई कसरी सोल्भ गर्छौं यो सोलुसन हामी कसरी हेर्छ यहाँ हेर यहाँ हाम्रो पी जुन छ हाम्रो है पी भनेको के त पेमेन्ट अफ इयर जुन छ हाम्रो पेमेन्ट अफ इयर कति छ हामीसँग 8000 है। पेमेन्ट अफ इयर पी = हामीसँग कति छ पी = RS 8000 पेमेन्ट अफ इयर 8000 नम्बर अफ इयर्स भनेको नम्बर अफ पिरियड n = हाम्रो 20 इयर्स है। रेट अफ इन्ट्रेस्ट R = हाम्रो 5% पर एनम छ है। र हामी R बाट हामी I निकाल्न सकिहाल्छौं I = 5/100 गर्दाखेरि यो हाम्रो 0.05 हुन गयो हाम्रो के त I र हाम्रो निकाल्नु के पर्नु छ यहाँ प्रेजेन्ट भ्यालु अफ एन एन्युटी प्रेजेन्ट भ्यालु अफ एन्युटी प्रेजेन्ट भ्यालु अफ एन्युटी
इज इक्वल टु वाट वी हेभ हामीसँग के छ प्रेजेन्ट भ्यालु अफ एन युनिटी भनेको इमिडिएट युनिटी इज इक्वल टु हामीसँग फर्मुला के छ प्रेजेन्ट भ्यालु अफ इमिडिएट युनिटी को फर्मुला के हुन्छ p by I into 1 minus 1 by 1 plus I को पावर n यही हाम्रो फर्मुला हुन्छ हो। अब p को भ्यालु हामीसँग कति छ 8000 छ 8000 डिवाइडेड बाइ हाम्रो 0.05 into 1 minus अब 1 by 1 plus I भनेको 0.05 यसको पावर कति छ 20 छ है 20 छ। यसको भ्यालु हाम्रो 8000 डिवाइडेड बाइ 0.05 गर्यो भने 160,000 आउँछ 1,60,000 आउँछ। र यो गरिसकेपछि 1 माइनस हेर यो पावर यो डिभाइडमा छ पावर 20 छ माथि लग्यो भने 1.05 को पावर यो माथि गर्यो भने माइनसमा आउँछ -20 यसलाई हामी इक्वेसन 1 सपोज गरिहालौ pv है हाम्रो यो इक्वेसन 1। अब हामी के गर्छौ यहाँनिर यसको भ्यालु निकाल्छौ। अब के गर्छ यहाँनिर लेट x इक्वल टु हाम्रो 1.05 को पावर -20 टेकिङ log on both side हामी दुवैतिर log लिँदाखेरि log x इज इक्वल टु log हाम्रो 1.05 को पावर -20 यो जुन पावर जुन छ अगाडि आउँछ log को अगाडि -20 इन्टु log 1.05। अब क्याल्कुलेट गर यो log 1.05 को भ्यालु कति आउँछ है क्याल्कुलेट गर त्यो आउँछ हाम्रो -20 इन्टु यो आउँछ 0.0212 है 0.0212 लग टेबलमा हेर्ने यो हाम्रो भ्यालु कति आउँछ एकचोटी चेक गरिहाल्ने है। र अब हामी यसलाई क्याल्कुलेट गर्छौं भने माइनस यो दुईटैलाई मल्टिप्लाई गर्यो भने हाम्रो कति आउँछ हेर यहाँ हाम्रो माइनस 0.424 आउँछ 0.424 आउँछ यति हाम्रो मल्टिप्लाई गरेर लेख्यो भने आउँछ। अब हेर्ने यो माइनस छ त्यही भएर हामी माइनस र यो प्लस 1 लेखिहाल्छ यो दुईटैलाई जोड्यो भने 0 भइहाल्छ हैन र माइनस 0.424 है यो लेख्छौं। अब हेर्ने यो दुईटैलाई लिन्छौं यो दुईटाबाट यो माइनस यो गर्छौं गर्दाखेरि हाम्रो कति आउँछ -1 अनि प्लस यो गर्यो भने हाम्रो कति आउँछ यो 1 माइनस 0.424 गर्यो भने हाम्रो क्याल्कुलेटर थिच्छ कति आउँछ 0.576 आउँछ 0.576 आउँछ। र अब हामी यसलाई के लेख्छौं log x इज इक्वल टु हाम्रो 1 माइनस को -1 छ माइनस त्यही भएर हामी यसरी बार लेख्छौं अनि 0.0576 है यसरी लेखे यो त बुझेको छौ यो -1 छ त्यही भएर 1 को माथि एउटा बार लेखे अनि 0.057 छ 0.0576 लेखे। र अब यसलाई हामी x को भ्यालु निकाल्छौं भने एन्टी लग हाम्रो आउँछ 1/.0576 है। अब यसको एन्टी लग निकाल्नु भनेको यसकै यो एन्टी लगमा हामी यही भ्यालु थिच्दिन्छौं भने हाम्रो एन्सर त आउँछ एन्टी लग को x को भ्यालु आइहाल्छ है गर्दा हुन्छ क्याल्कुलेटरमा थिचे पनि त्यही भ्यालुहरु आउँछ है त्यही आउँछ त्यही थिच्दाखेरि यही भ्यालु है एन्टी लग 0.424 थिच्यो भने हाम्रो यही एन्टी लग यसको आउँछ है भनेको यो x इक्वल टु कति आउँछ हाम्रो x को भ्यालु आउँछ 0.3767 है 0.3767 आउँछ यसको भ्यालु। अब यही x को भ्यालु हामी इक्वेसन 1 मा हाल्छौं। अब हाम्रो के हुन जान्छ हेर्ने इक्वेसन 1 हाम्रो प्रेजेन्ट भ्यालु इक्वल टु कति थियो 160,000 इन्टु 1 माइनस यो यसको भ्यालु कति आछ x को भ्यालु 0.3767 आयो र यो मल्टिप्लाई गर्दाखेरि 116,000 इन्टु यो हाम्रो आउँछ 0.6233 आउँछ है 99728 आउँछ
र यो दुईटालाई मल्टिप्लाई गर्यो भने हाम्रो 99728 आउँछ। देयरफोर प्रेजेन्ट भ्यालु अफ एन युनिटी इज इक्वल टु कति हुनु भयो आरएस 99728। यो नै हाम्रो कम्प्लिट सोलुसन हुने भयो। र हामी अर्को यहाँ क्वेसन लिएर आएको छौँ जुन हाम्रो 2074 मा सेट बी मा सोधिसकेको क्वेसन छ र यो जुन जहिले पनि क्वेसन नम्बर 18 मा सोधिरहेको छ है। र यो हाम्रो क्वेसन के छ यहाँनिर इन हाउ मेनी इयर्स भनेको नम्बर अफ पिरियड हामीलाई निकाल्न छ। इन हाउ मेनी इयर्स विल एन युनिटी सर्टेन पेमेन्ट अफ इयर कति छ 500 है। सर्टेन अफ आरएस युनिटी सर्टेन अफ आरएस 500 एमाउन्ट टु आरएस कति एमाउन्ट टु आरएस कति हाम्रो एमाउन्ट कति बन्न जान्छ भनेको युनिटी एमाउन्ट अफ युनिटी भनेको युनिटी सर्टेन हाम्रो कति हुन जान्छ 2700 भनेको त्यो ए को भ्यालु हुन गयो है। र रेट अफ इन्ट्रेस्ट हाम्रो 4% छ कम्पाउन्ड इन्ट्रेस्ट छैन भनेको हामीले निकाल्नु पर्ने के त एन नम्बर अफ पिरियड निकाल्नु पर्ने छ। हाम्रो गिभन के छ यहाँनिर गिभन पेमेन्ट इयर कति छ पेमेन्ट अफ इयर भनेको पी इक्वल टु आरएस हाम्रो कति छ 500 र रेट अफ इन्ट्रेस्ट कति छ रेट अफ इन्ट्रेस्ट भनेको 4% पर एनम भनेको छ। र हामी निकाल्दाखेरि आई पनि यहीँबाट निकालेको छ 4/100 गरेर यो हाम्रो 0.04 हुन गयो। र हामीलाई अर्को के दिएको छ एमाउन्ट दिएको छ है। एमाउन्ट दिएको छ कति त एमाउन्ट इज इक्वल टु 2700 आरएस 2700 दिएको छ। र हामीलाई नम्बर अफ पिरियड एन इक्वल टु निकाल्नु पर्ने छ नम्बर अफ पिरियड। र हामीलाई थाहा छ यो जुन हाम्रो एमाउन्ट अफ इमिडिएट युनिटी है हाम्रो फर्मुला के छ वी हेभ ए इक्वल टु हाम्रो फर्मुला के छ p by I into 1 plus I to the power n minus 1 यो छ हाम्रो फर्मुला। ल अब यति गरिसकेपछि हामी भ्यालुहरु पुट गर्छौं र हामी n को भ्यालु निकाल्छौं। हेर त यहाँ a को भ्यालु कति छ हामीसँग a को भ्यालु हाम्रो 2700 छ है र p को भ्यालु हामीसँग कति छ 500। यो 500 डिवाइडेड बाइ I को भ्यालु हामीसँग 0.04 छ र यो 1 प्लस I को भ्यालु 0.04 यसको पावर n भनेको n त हामीले निकाल्नु पर्ने छ n अनि माइनस 1 यति भयो। र यसलाई हामी के गर्न सक्छौं 2700 into 0.04 डिवाइडेड बाइ यो 500 गर्न सकिएको छ इज इक्वल टु 1 प्लस 0.04 को पावर n अनि माइनस 1 यति लेख्न सक्छौं। र यो भनेको हाम्रो कति हो यो यसलाई हामी क्याल्कुलेट गर्छौं भने यतिको क्याल्कुलेसन हाम्रो आउँछ। क्याल्कुलेट गर्ने क्याल्कुलेटर छँदैछ सबैसँग यो क्याल्कुलेट गर्ने कति आउँछ हाम्रो भ्यालु 0.216 आउँछ है। 0.216 इक्वल टु हाम्रो 1.04 यसको पावर n माइनस 1 र यो माइनस 1 छ यतातिर आयो भने प्लस 1 हुन्छ 1 प्लस 0.216 भनेको 1.216 हुन गयो र यो भनेको हाम्रो 1.04 को पावर n हुन गयो। अब यहाँबाट हामी के गर्छौं टेकिङ लग अन बोथ साइड। अब हामी लग युज गर्छौं लग 1.216 इज इक्वल टु लग अब 1.04 को पावर n है। यसलाई हामी log 1.216 हामी लग टेबलमा हेर्छौं भने हाम्रो कति हुन्छ log 1.216 को भ्यालु आउँछ हाम्रो 0.0849 यसको भ्यालु आउँछ र यसको आउँछ n log 1.04 है। अब हाम्रो यहाँ जुन छ n log 1.04 इज इक्वल टु हाम्रो कति छ यहाँनिर 0.849 छ 0.849 है 0.0849 छ र n इन्टु यो log 1.04 को भ्यालु हाम्रो कति आउँछ यसको भ्यालु आउँछ 0.0170 आउँछ 0.0849 र n इक्वल टु यो यसमा डिवाइड गर्नुपर्ने भयो 0.0849
9 डिभाइडेड बाई 0.0170 र n इक्वल टु यो दुईटैलाई डिभाइड गर्यो भने हाम्रो भ्यालु आउँछ एप्रोक्सिमेटली 5 इयर्स है नियरली एप्रोक्सिमेटली 5 इयर्स आउँछ है therefore number of period is equal to number of period अथवा number of year is equal to 5 years ये हाम्रो एन्सर हुने भयो यसरी हामी कम्प्लिट सोल्युसन गर्छौँ यसको है र आज यो भिडियोमा हामी 5 वटा मात्रै क्वेशन लिन सकेको छौं किनभने अझै भिडियो लिन सक्यो भने हाम्रो भिडियो जुन हुन्छ लेन्दी बन्छ त्यही भएर लेन्दी नबनाऊ अनि सर्ट हामी भिडियो बनाइराछौँ सर्ट भिडियो बनाएर नै हामी हेरौँ है र अरू क्वेशन जुन हुन्छ हाम्रो नेक्स्ट पार्टमा लिएर आउँछौँ तबसम्मको लागि गुड बाई थ्यांक यू